Hey guys, welcome to my channel Suresh Tech. Guys, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कसरी आफ्नो बोया माइकलाई सेट गर्ने oppo मोबाइलमा। गाइस, यदि तपाईहरुको oppo मोबाइल छ र तपाईको माइकले काम गरिरहेको छैन भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। गाइस, तपाईहरुले YouTube मा थुप्रै भिडियोहरु हेर्नुभयो होला र तपाईहरुले ओपन क्यामेराबाट तपाईहरुले आफ्नो माइकलाई सेट गर्दा पनि तपाईको माइकले काम गर्दैन भने तपाईको यो oppo मोबाइलमा चाहिँ तपाईको सेटिङमा एउटा सेटिङ अन गर्नुपर्ने हुन्छ र त्यसलाई कसरी गर्ने बारे थाहा पाउन चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि मात्र तपाईहरुले यो कुरा थाहा पाउनुहुन्छ। गाइस, यदि तपाईहरुको oppo मोबाइल छ र तपाईहरुको माइकले काम गरेको छैन भने तपाईहरुले सेटिङमा जानु होला आफ्नो मोबाइलको। जस्तै कि गाइस, म आफ्नो मोबाइलमा सेटिङमा गएर देखाउँछु र सेटिङमा गइसकेपछि गाइस तपाईहरुले तल सार्नु होला र यहाँ साउन्ड एन्ड भाइब्रेसन भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ तपाईको सेटिङमा। त्यस साउन्ड एन्ड भाइब्रेसनमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि गाइस तपाईहरुले तल सार्नु होला र यहाँ तल सारिसकेपछि गाइस सेकेन्ड लास्टमा तपाईले यहाँ देख्न सक्नुहुन्छ डिफल्ट अडियो रेकर्डर भन्ने अप्सन, त्यस अप्सनमा क्लिक गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ तपाईको त्यस मोबाइलमा अटो सेलेक्टमा सेलेक्ट होला र तपाईहरुले यहाँ एड अन भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यस एड अनमा तपाईहरुले सेलेक्ट गर्नु होला र त्यसमा सेलेक्ट गरिसकेपछि गाइस तपाईहरुको माइकले काम गर्छ। गाइस, मैले नि मेरो यस माइक किनेको 1-2 महिनापछि अनि बल्ल थाहा पाएको। आई होप गाइस तपाईहरुको oppo मोबाइल छ र तपाईको पनि बोया माइकले काम गर्दैन, बोया मात्रै नभएर अरु माइकले नि काम गर्दैन भने तपाईले सेटिङमा गएर यस डिफल्ट अडियो रेकर्डरलाई एड अनमा सेलेक्ट गर्नु होला। तपाईको त्यस माइकले सजिलै काम गर्छ। आई होप गाइस तपाईहरुलाई आजको यस भिडियो मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियोलाई लाइक अनि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला किनकि यस च्यानलमा यस्तै टाइपको भिडियोहरु आइरहन्छ। सो गाइस, आजलाई यति नै। सी यू इन नेक्स्ट भिडियो। थ्यांक यू।